Hello everyone, welcome back. आज हामी यो भिडियोमा लङ ड्रप स्याडो फोटोसपमा कसरी बनाउने त्यो पनि जस्ट बाइ युजिङ लेयर्स अरु केही टेक्निकल काम केही नगरिकन कसरी बनाउने त्यो देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिले हामी एउटा फाइल खोल्छौं जुन कुनै साइजको होस्। त्यसलाई सकभर स्क्वायर नै लिनुहोस् हैन। फर एक्जाम्पल 1000 बाइ 1000 अहिलेको लागि हैन। आफ्नो रिक्वायर्ड साइजमा काम गर्दाखेरि फरक पर्दैन। जस्ट विदाउट डुइङ anything म सिधै jump to the topics है त। अहिले फर एक्जाम्पल मैले एउटा कलर सिलेक्ट गरे, यसमा मैले केही लेखे हो। फन्ट चाहिँ सकभर अलिकति फ्ल्याट टाइपको, अलिकति बोल्ड, अलिकति क्लियर देखिने, अलिकति ठुलो हुने खाले युज गर्नु होला हैन। सो इट्स गुड। अनि त्यसपछि अब यो फन्ट युज गरिसकेपछि जस्ट सिम्पल के बनाउनुस्, अर्को एउटा लेयर बनाउनुस्। यसको लागि डुप्लिकेट लेयर गरे पनि भयो अथवा किबोर्डबाट कन्ट्रोल जे थिच्नु भयो भने पनि हुन्छ हैन। अनि त्यसपछि डुप्लिकेट लेयर बनाइसकेपछि स्याडो जहिले पनि ओरिजिनल भन्दा तल हुन्छ। सो तलको यसलाई चाहिँ अहिले हामीले के गर्छौं, रास्टराइज गरिदिन्छौं। रास्टराइज गरेपछि माथिको लेयर तलको लेयर एउटै कलर भएको हुनाले खासै फरक नछुटाउन सक्नु होला। सो यसको लागि म अहिले यो माथिको टेक्स्टको चाहिँ कलर चेन्ज गरिदिन्छु। अब तलको लेयर चाहिँ रेस्टराइज भइसकेको छ, त्यसकारणले हामीले टेक्स्टको कलर चेन्ज गर्नु मिल्दैन हैन। सो फर एक्जाम्पल अहिले मैले माथिको चाहिँ यसरी राख्ने हो, तलको कालो नै छ। यो टेक्स्ट भएन, यो रेस्टराइज भएर एउटा इमेज लेयर पनि सकेको छ। सो अब यो तलको लेयरलाई हामी सिम्पल के गर्छौं भन्दाखेरि यसलाई हामी ट्रान्सफर्म भने अगाडिको लेयर चाहिँ भिजिबलै राख्नु होला, तपाईलाई काम गर्न सजिलो हुन्छ। पछाडिको लेयर हो स्याडो हुने। जस्तो फर एक्जाम्पल यो यसलाई हामीले तल ल्याएर हेर्नु भयो भने यो आउँछ नि, यो स्याडो हो नि त हामीलाई चाहिने। अब चाहिँ हामीले यो लेयरमा बसेर हामीले ट्रान्सफर्म टुल युज गर्छौं, कन्ट्रोल टी गर्छौं। गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो ठाउँमा यहाँ एंगल भन्ने छ हो। यो एंगलमा चाहिँ हामी के गर्छौं भन्दा सर्टेन एंगल हामीलाई चाहिएको, जस्तो कि हामीलाई ड्रप स्याडो यता चाहिएको भने हामीले चाहिँ पहिला ट्रान्सफर्म गर्दा यतापट्टि अपोजिट गर्छौं। जसको लागि हामीले अहिले -45 डिग्री राख्छौं हो। हामीले अहिले 45 डिग्री राख्छौं। सरी, अहिले हेर्नु है, माथिको लेयर रोटेट भइरहेको छ। दिस इज मिस्टेक। सो मलाई स्केप स्किप गरिदिन्छु। हामीलाई चाहिने ड्रप स्याडो तलको छ। तलको लेयरमा बस्छौं, कन्ट्रोल टी युज गर्छौं। यसलाई -45 डिग्री गर्छौं। 45 डिग्री गइसकेपछि यसलाई हामीले यो भयो। अब यो भइसकेपछि इन्टर गरिसकेपछि ट्रान्सफर्म लेयर ट्रान्सफर्म गरेको हट्छ। अहिले ट्रान्सफर्म चाहिँ भयो है। अब यसलाई हामीले डुप्लिकेट लेयर गर्छौं के। तर कसरी गर्छौं भन्दा अल्ट थिचेर, किबोर्डमा रहेको अल्ट की थिचेर हामीले तलको एरो की हटाउँछौं हो। तलको एरो की हटाइसकेपछि त्यहाँ हेर्नु भयो भने तपाईको लेयर बन्छ कि एकैछिनमा धेरै लेयर बन्छ। यो हटाए बस्नु भयो भने तपाईले 10 सेकेन्ड जस्तो हटाउनु भयो भने तपाईको लगभग 100 वटा भन्दा बढी लेयर बनिसकेको हुन्छ के हो। अहिले यहाँ 100 भन्दा बढी लेयर बन्यो। अब मैले जस्ट सिम्पल के गर्छु भन्दा सकभर चाहिँ 100 भन्दा बढी नै बनाउनुस् लेयर हैन। अब यसलाई मैले के गर्छु, सबै माथिको लेयरमा क्लिक गर्छु है। यो हाम्रो टेक्स्ट वालाको लेयर हो। यसलाई के गर्छौं, यसलाई यतिकै छोड्छौं हो। अब हामी यो लेयरमा क्लिक गर्छौं र सबभन्दा लास्टको लेयर छ नि, हामीले रेस्टराइज गरेको सुरुको लेयर यो हो नि, यहाँसम्म हामीले शिफ्ट थिचेर यो सबै सिलेक्ट गर्छौं हो। सिलेक्ट भयो माथिको र लास्टको ब्याकग्राउन्ड छोडेर सबै सिलेक्ट गर्छौं। अब कन्ट्रोल ई थिच्दिनु भयो भने मर्ज हुन्छ लेयरहरु सबै। यहाँ नै राइट क्लिक गरेर मर्ज लेयर गर्नु भयो भने पनि सबै लेयर मर्ज हुन्छ। अब यति भइसकेपछि हाम्रो ड्रप स्याडो एकदम रेडी भयो। इट्स भेरी सिम्पल है। अब कन्ट्रोल टी युज गर्छु फेरि। अहिले हामीले यहाँनिर कति हालेको थियौं, 45 हालेको थियौं। अब हामी -45 गरेपछि त्यो स्याडो यतापट्टिलाई रेडी भयो। ओके, अब यसलाई हामीले यसरी मिलाएर चट्ट यसरी राखिदियो भने ठ्याक्क ड्रप स्याडो जस्तो देखियो। अब के गर्न सकिन्छ, यसलाई अझै लामो तान्यो भने फेरि यो हामीले मर्ज गरेको लेयर छ, यसलाई कन्ट्रोल जे अथवा यहाँ गएर हामीले यसलाई डुप्लिकेट लेयर गर्न सकिन्छ हो। डुप्लिकेट लेयर गरिसकेपछि ओके गरियो भने अर्को लेयर आयो। अब त्यसलाई हामीले यसरी तानेर शिफ्ट हटाएर तान्यो भने ठ्याक्क त्यसकै सिधा आउँछ के। तान्दाखेरि यसै जतासुकै जान्छ। तर शिफ्ट हटाउनु भयो भने तपाईको कि यता कि सिधै हाम्रो जुन कन्डिसनमा छ त्योबाट तान्यो भने, शिफ्ट हटाएर तान्यो भने हाम्रो सिधै यता मात्रै आउँछ है। यसलाई म डिलिट गरिदिन्छु, कन्ट्रोल जे गरे अर्को लेयर बनाए। अनि यसलाई मैले यसरी तान्दाखेरि के भयो, यसरी तान्दाखेरि
सिधै यता मात्रै आउँछ अब मैले यसो गरेँ अब फेरि कन्ट्रोल चाहिँ नगरिकन कन्ट्रोल र सिफ्ट थिचेर यसै तान्यो भने पनि के हुन्छ कपी भएर अर्को लेयर बन्छ हो सो यो गरिसकेपछि के भयो तीनटा लेयर बन्यो अब यो तीनटा लेयरलाई हामीले राइट क्लिक गरेर मर्ज भिजुअल अथवा कन्ट्रोल क्लिक गरेर मर्ज गर्न सकिन्छ अब ब्याकग्राउन्डलाई हल्का कलर दिनुहोस् एनी कलर विच फिट्स यो डिजाइन है अनि यसरी ब्याकग्राउन्ड कलर लाइट आएन म फोरग्राउन्ड कलर टेक्स्टको फोरग्राउन्ड चेन्ज गर्न सकिन्छ जसले अलिकति लाइट दियोस् इट माइट बी वाइट ओके अब यसमा चाहिँ अलिकति केही थप्नको लागि तपाईँले ग्रेडियन्ट युज गर्न सक्नुभयो फर इक्जाम्पल ग्रेडियन्ट यस्तो खाले राखे पनि भयो अथवा वान कलर यस्तो ग्रिन खाले युज गरेर ओके गरेर यसलाई तपाईँले रेडिकल गरेर हो यस्तो गरेर यसलाई हामीले अलिकति यस्तो गरेर ओ सरी रेडिकल हैन नि त लिनियर गरेर रिभर्स गरेर वान कलर वाला लियौं हो यसो गरेर यसो गरिसकेपछि हाम्रो के हुन्छ अलिकति भिन्टेज टाइपको लुक्स आउँछ सो इट्स कुल लिनियर के भइरह लिनियर त हो हैन यसो यताबाट आउँछ ओके अलिकति भिन्टेज टाइपको लुक्स दिनको लागि सो यसरी ओके गरियो भने अलिकति जस्ट फिल दिने हो फिल दिनलाई अब ब्याकग्राउन्डमा टेक्सचर प्याटर्न के भर्न लाग्छ भर्नुहोस् हैन अब तपाईले यसैलाई पनि ह्यान्डल गरेर अलिकति सफ्ट ओभरले यस्तो गर्नुभयो भने हैन अलिकति स्याडो भएर देखिन्छ हार्ड लाइट हैन अब यसैमा पनि फेरि मैले अघिल्लो भिडियोमा देखाइसकेको छु हैन यहाँ गएर ब्लेन्डिङ अप्सनमा गएर तपाईले यसलाई पनि ग्रेडियन्ट फिल गरेर यसलाई पनि ग्रेडियन्ट फिल गरेर ग्रेडियन्ट पनि फेरि आफुलाई चाहिने खाले ग्रेडियन्ट पो हाल्नु हुँदैन सो यो गर्दा यसलाई रिभर्स गरियो भने माथि ब्ल्याक हुन्छ तलपट्टि आएर यस्तै त हुन्छ स्याडो लगभग हैन अब यसलाई चाहिँ अलिकति फिल दिनको लागि यस्तो गर्न सकियो अनि त्यसपछि लाइट कति माथिबाट फाल्ने हो यो लाइट स्याडो कताबाट आएको बनाउने हो यसरी इट डिपेन्ड्स हैन यो गरेर ओके गर्न पनि सकियो के अब कस्तो खाले दिने भन्ने कुरा चाहिँ अरु फर्दर डिजाइन चाहिँ तपाईको हैन बट ड्रप स्याडो क्रिएट गर्नलाई चाहिँ लेयर मल्टिपल लेयर क्रिएट गरेर बनाउने यो दिस इज द बेस्ट एन्ड इजिएस्ट वे सो स्टे ट्युन्ड एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल सी यु इन नेक्स्ट भिडियो बाइ बाइ